राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सम्पन्न भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति देशमा एउटा नयाँ आशा, भरोसा र विश्वासको वातावरण पैदा भएको छ। देशभर राष्ट्रिय प्रजातन्त्र पार्टीमा मानिसहरू आबद्ध हुने क्रम तीव्र रूपले बढेर गएको छ। हामी यहाँ काठमाडौँमा बसेर पार्टीको केन्द्रीय कार्यालयमा पनि दैनिक जसो सयौंको संख्यामा विभिन्न पार्टीमा विभिन्न अभियानमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई पार्टीमा जोड्ने काम गरिराखेका छौँ। त्यसै सन्दर्भमा आज हामी यहाँ भेला भएका छौँ र अत्यन्तै महत्त्वपूर्ण मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज जोडिन आउनु भएको छ। नेपाल प्रहरीमा ख्याति कमाउनु भएका एसएसपी दीपक रञ्जित होस्, सामाजिक अभियन्ता हाम्रो जोशीजी, अभिषेक जोशीजी, व्यवसायमा तपाईहरुले भोलिपर्सि थाहा पाउनुहुन्छ एउटा सानो सानो मान्छे यहाँ पछाडि बस्नु भएको छ, तेजविक्रम थापा भन्ने मान्छे। खास गरी राष्ट्रिय उद्योगपति, राष्ट्रिय पुँजीपति भनेर हामीले के भन्छौं, जसको जरो किलो देशमै छ। उहाँले खास गरी कृषि उद्यमको क्षेत्रमा देशमै महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको छ। 40 को हाराहारी कि कति हो? 40 को हाराहारीको मान्छे अब एउटा क्षेत्र मात्रै समाएर रुपैयाँ पैसा कमाएर मात्रै देशलाई अगाडि बढाउन सकिँदैन, आफू मात्रै बलियो भएर पुग्दैन, देशलाई बलियो बनाउनु पर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय राजनीति गर्छु भनेर जोडिन आउनु भएको छ। अमर परियार, अरु धेरै साथीहरू, नेपालका लागि नेपाली अभियानका साथीहरू सुदर्शन थापा, दीपक सुवेदी लगायत 101 साथीहरू जो आज जोडिन आउनु भएको छ। तपाईहरु सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईहरुलाई यस मानेमा बधाई ज्ञापन गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु कुनै एउटा राजनीतिक पार्टीमा लाग्नु मात्रै होइन। देशमा थुप्रै राजनीतिक पार्टीहरू छन्। ती थुप्रै राजनीतिक पार्टीहरू मध्ये कुनै एउटा राजनीतिक पार्टीमा हामी पनि आज लाग्यौं त्यस्तो कुरा होइन। नेपालका सयौं राजनीतिक पार्टीहरू मध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जुन पार्टी देश जोगाउने, धर्म जोगाउने भनेर हिँडेको छ। देश र धर्म जोगाउने अभियान लिएर हिँडेको छ। त्यो पार्टीको तपाईहरु सदस्य हुनुहुन्छ। त्यसकारण म तपाईहरुलाई सम्झाउन चाहन्छु, बुझाउन चाहन्छु, हरेक मानिसले आफ्नो जीवनमा आफ्नो देशको लागि, आफ्नो धर्मको लागि लड्छु भन्दा पनि लड्ने मौका पाउँदैन। आज देश पनि संकटमा छ, धर्म पनि संकटमा छ। देश र धर्म दुवै संकटमा भएको बेला यो देश र धर्मको रक्षा गर्ने भनेर उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य तपाई हुनु भनेको देश र धर्म जोगाउने अभियानको सदस्य हुनु। त्यसकारण
मैले तपाईहरुलाई भन्छु कि जीवनमा सबै मानिसहरूले कुनै व्यक्तिका लागि, कुनै परिवारका लागि, आफ्नो समाजका लागि केही न केही राम्रो काम गरेकै होला। अस्ति भर्खर हाम्रो कमलजी हैन, कमल श्रेष्ठजीले अस्ति विदेशबाट पैसा मगाएर साथीहरूलाई भनेर जुटाएर एउटा बिमारीको उपचारको लागि पैसा दिन मलाई लानु भएको थियो। यस्तो कयौं कामहरू मान्छेले सम्झिँदाखेरि होला कि जीवनमा तिमीले के राम्रो काम गर्यौ भन्दाखेरि तपाईं आज राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिने हरेक साथीहरूको अगाडि एउटा सुकरमा आफूले गरेका राम्रा कामहरू आँखा अगाडि यसरी आउँछन्। यो भन्दा यो राम्रो हो कि, यो भन्दा यो राम्रो हो कि भन्ने तपाईको आँखा अगाडि आउन सक्छ। तर तपाईले तपाईका जीवनमा गरेका सबै राम्रा कामहरू मध्येको आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने काम चाहिँ सबभन्दा राम्रो काम हो र तपाईको जीवनको सर्वोत्तम दिन हो। मैले भने नि, तपाईँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा एउटा पार्टीको सदस्य मात्रै बन्नु भएको छैन, देश र धर्म जोगाउने अभियानको सदस्य हुनु भएको छ। यो मौका हर मान्छेले हर जुनीमा पाउँदैन। देश र धर्म नै अप्ठ्यारोमा परेन भने देश र धर्मको लागि कहाँ लड्नुहुन्छ? आज देश र धर्म अप्ठ्यारोमा परेको बेला त्यो काममा म अगाडि सर्छु भनेर तपाईँ आउनु भएको छ। तपाईहरु सबलाई हार्दिक स्वागत छ। यसमा लाग्ने कसैले पश्चाताप गर्नु पर्दैन, कसैले पछुताउ गर्नु पर्दैन। आज हामी सम्झौता कति क्षमताशाली जस्ता लागेका मानिसहरू, यसले मौका पायो भने कति गर्छ जस्तो लागेका मानिसहरू कांग्रेस कम्युनिस्टमा अल्झिराखेका छन्, अन्य पार्टीहरूमा अल्झिराखेका छन्, उमेर बिताइराखेका छन्, दिनगन्ती गरेर बसिराखेका छन्। अनि हामीसँग कुरा गर्दाखेरि भन्छन् कि तपाईहरुको कुरा ठिक छ, तपाईहरुले लिएको बाटो ठिक छ, तर हामी फ्याक्टै चाहिँ आइहाल्न सक्दैनौँ भन्छ। ती मान्छेहरूलाई रातमा कति ऐठन हुँदो होला भन्नुस् त। मन एकातिर काम अर्कोतिर गर्नु पर्दाखेरि। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कुनै पनि मान्छेलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको कारण राति ऐठन हुँदैन। किनभने हरेक मान्छेलाई आफ्नो कर्मको बारेमा, आफ्नो क्रियाकलापको बारेमा समीक्षा गर्ने घडी भनेको के हो? आधा रातमा। कहिलेकाहीँ मध्यरातमा तपाईँ बिउजनु भयो भने, कहिलेकाहीँ गल्ती गर्नु भएको छ भने आफैलाई ऐठन हुन्छ, पश्चाताप बोध हुन्छ कि हामीले दिउँसो कुनै बच्चालाई अलि बेसी गाली गर्यौं भने त्यसबेला त थाहा हुँदैन, तर जब रातमा मध्यरातमा हामी बिउजिन्छौँ, आहा मैले त्यस्तो गाली नगरेको भए पनि हुन्थ्यो भनेर कति ढुकढुकी बढ्छ, पश्चाताप फिल हुन्छ नि। मैले यस्तो काम नगरेको भए हुन्थ्यो भन्ने कति कामहरू हाम्रो मनमा आउँछ नि। त्यसैलाई चाहिँ ऐठन भन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कसैलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागे बापत त्यस्तो ऐठन हुँदैन। तपाईहरु ढुक्कसँगले अगाडि बढ्नुहोस्। हामी एउटा अभियान र आन्दोलनमा छौं। मलाई थाहा छ तपाईहरुले कुन प्रकारको विश्वास हामीमाथि राख्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कुन प्रकारको आशा गर्नु भएको छ। त्यो तपाईहरुको विश्वास र आशामाथि यो नेतृत्वबाट कुनै पनि प्रकारको कुठाराघात हुने र तपाईहरुको विश्वासमा तुषारापात हुने काम हुँदैन। तपाईहरुलाई मैले अरु बेला अरु साथीहरुलाई भनेको कुरा आज भन्छु। यो पार्टीको अध्यक्षको हैसियतले म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। चाहे त्यो माओवादी द्वन्द्वको बेला होस्, चाहे पछिल्लो यो कोरोना कालमा होस्, मृत्युको मुखमै पुगेर फर्केको मान्छे हुँ। पटक पटक मृत्युको मुखबाट म फर्केको, म सधैँभरि बाँच्नको लागि होइन भन्ने कुरा मलाई थाहा छ। म अजम्बरी छैन, म नमर्ने होइन भन्ने कुरा मलाई थाहा छ। एक दिन फेरि मैले जानै पर्छ, त्यो कुरा मलाई थाहा छ। तर मेरो मनमा के विश्वास छ भने
अरू 2-4 वर्ष बाँच्नको लागि मात्रै म फर्केर आएको होइन र तपाईहरू जस्तो देशभक्त धर्मप्रेमी मान्छेहरूको मनमा ठेस पुर्याउन, तपाईहरूको आँखाको डिलमा आँसु ल्याउन म फर्केर आएको होइन। म तपाईहरूको अनुहारमा, सिङ्गो देशको अनुहारमा उज्यालो ल्याउनको लागि फर्केर आएको हुँ भन्ने मलाई विश्वास छ। त्यसकारण तपाईहरू आफ्नो सामर्थ्यले भ्याएसम्म यो अभियान र आन्दोलनमा कुनै आदेश, कुनै चिठी पत्र नपर्खिकन अगाडि बढ्नुहोस्। हामीले कसैको विरोध गर्नु छैन। हाम्रो लाइन क्लियर छ। राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, देशमा सुशासन कायम गर्ने, देशलाई भ्रष्टाचार मुक्त देश बनाउने, हाम्रो भाइ छोराहरूले देशमै गरी खाने वातावरणको निर्माण गर्ने, यो सब देशको सुशासनसँग सम्बन्धित कामहरू गर्नको लागि, भ्रष्टाचारको विरोध गर्नको लागि र यो अभियानमा आम मान्छेहरूलाई जोड्नको लागि कसको चिठी पत्र र आदेश चाहिन्छ। त्यसकारणले आजैदेखि हामी लागौँ। तपाईहरू सबलाई धेरै धेरै धन्यवाद छ र यो अभियान निरन्तर जारी रहनेछ र तपाईहरू एकले अरू 10 जोड्दै जानुहोस्। तपाईहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता। यो कार्यक्रम